Hello, very good morning to everyone. This is Jal Pandit. Again, I am back, and you are welcome to my channel. Today, we are going to discuss about origin and duration of meaning into word, class 11, unit 15. आज हामी क्लास 11 को meaning into word को 15 युनिट क्लास 11 को युनिट 15 को बारेमा डिस्कस गर्नेछौँ। आज हामी origin and duration यसको बारेमा डिस्कस गर्दैछौँ। मेनली हामी यसमा डिस्कस गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो ओरिजिनमा हामीलाई यसमा पढ्दाखेरि हामी के पढ्छौँ भने when अथवा how long ago यसमा पढ्छौँ हामी। ड्युरेसनमा how long यो पढ्छौँ हामी। अब यसमा हामीलाई मेनली के बुझ्नुपर्छ भन्दाखेरि यो ओरिजिन वेन र हाउ लङ यो सिम्पल पास्ट मा युज हुन्छ भने यो प्रेजेन्ट पर्फेक्ट मा र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा युज हुन्छ यो मेनली। अब यो यसमा हामी यो सिम्पल पास्ट को स्ट्रक्चर हामीले थाहा छ के हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस V2 प्लस सब्जेक्ट यो एक्टिभ भइहाल्यो। अब यसैले पेसिभ बनाउनु पर्यो भने हामीलाई सजिलो अब्जेक्ट सब्जेक्ट प्लस वाज वेयर प्लस V3 प्लस हैन। अब यसैलाई प्रेजेन्ट पर्फेक्टलाई हामी स्ट्रक्चर बनायो भने सब्जेक्ट प्लस हैज हैव प्लस V3 प्लस सब्जेक्ट र यसैलाई प्यासिभ बनायो भने के हुन्छ अब्जेक्ट सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस V3 प्लस यो अर्को हुन्छ। यसमा दुईटा टेन्समा प्रेजेन्ट पर्फेक्ट एउटा हुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा पनि युज हुन्छ यो। अनि यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा युज हुन्छ हुँदाखेरि यसमा यसको स्ट्रक्चर हामीलाई थाहा छ सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस V4 प्लस अब्जेक्ट। अब यस्तै छ यो। अब यसमा हामीले मेनली के बुझ्नुपर्छ भन्दाखेरि यो त क्लियर छ हैन। अब यो क्लियर छ सिम्पल पास्ट युज हुन्छ वेन अथवा हाउ लङ एगो, तर यसमा दुईटा हुन्छ प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। अब यसमा मेनली हामीलाई कहाँ युज गर्ने यो प्रेजेन्ट पर्फेक्ट टेन्स र कहाँ युज गर्ने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामी कन्फ्युज हुन्छ। मेनली कन्फ्युज हुने यो ठाउँ हो। यसमा त सिंगल छ, यसमा यो सिम्पल पास्ट टेन्स नै युज हुन्छ र यसमा प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ भनेपछि कहाँ युज गर्ने प्रेजेन्ट पर्फेक्ट कहाँ युज गर्ने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। यसमा हामीले दुईटा कुरा बुझ्नुपर्छ। यो मेनली पोसेसनमा हुन्छ यो र यो हामीलाई यो एक्सनमा युज हुन्छ यो एक्सनमा हुन्छ। अब हामी सिम्पल प्रेजेन्ट टेन्सको नेपालीमा यसरी बुझ्दाखेरि सिम्पली हामी के बुझ्छौँ भने छु छौँ छछौँ छछन् हैन। मसँग एउटा कुकुर छ, मेरो एउटा गाई छ, उनीहरुसँग बल छ हैन।
उनीहरू खान्छन्। यो यो जुन छ हामीलाई यो छुछौँ है, मेनली हामीले यो क्वेसनमा छ अथवा छनको सेन्स आयो भने एक्सन भनेको के बुझ्नुहुन्छ? काम गरिरहेको, लेखिरहेको, ड्राइभिङ गरिरहेको हैन, रनिङ गरिरहेको, बोलिरहेको, समथिङ इज केही भइरहेको, समथिङ इज बिङ डन भइरहेको हुन्छ काम। त्यो भन्ने सेन्समा हामीलाई यो दुईटा कुरा हामीले कन्फर्म हुनुपर्छ। अब हामी यस्तो पुनः बनाउँदाखेरि हामीलाई के बुझ्नुपर्छ भन्दा मेनली जस्तै कि एक्सन मा हामीले के आउँछ? यहाँ ड्युरेसन हुन्छ र ओरिजिन हुन्छ। अब एक्सनमा यो ड्युरेसनमा के युज हुन्छ? ड्युरेसनमा एक्सनमा कुन टेन्स युज हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लेख्नुपर्छ। हामीले यहाँ लेख्ने क्वेसन त छ हाउ लङले गर्ने, त लेख्ने हाउ लङ। अब यो हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस क्वेसन गर्नु छ अनि प्लस हैज, हैव प्लस सब्जेक्ट प्लस बीइङ प्लस बी4 प्लस सब्जेक्ट। तर यसैले ओरिजिन बनाउनु छ। ओरिजिन बनाउनु छ भनेपछि के को प्रयोग गर्ने? व्हेन को अथवा हाउ लङ एगो। त्यसपछि अब क्वेसन सिम्पल पास्ट टेन्स क्वेसन गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि जस्तै कि डिड प्लस सब्जेक्ट प्लस बी1 प्लस सब्जेक्ट यो क्वेसन भइहाल्यो। र यसैको अगाडि हामी यो WH वर्ड्स अथवा फ्रेज हामी लगाइदियो भने यसको इन्ट्रोगेटिभ अगाडि भनेपछि यो WH क्वेसन भइहाल्छ। अब यो हाउ लङ यो क्वेसन गर्ने डिड प्लस सब्जेक्ट प्लस अब यो कन्टिन्युअस छ। अब मैले के बुझ्नुपर्छ भने यहाँ कन्टिन्युअसमा अलिकति हामी यो टिप्स के छ भने इजिली हाउ टु सल्भ द क्वेसन। यो डिड भयो प्लस सब्जेक्ट भयो र अब यहाँ कन्टिन्युअसमा छ भनेपछि यताको जुन आइएनजी फर्म हुन्छ यसलाई भर्बल नाउन भन्छ नि हामी, त सीसँग स्टार्ट लगाउने प्लस बी4 प्लस अब्जेक्ट। व्हेन डिड यु स्टार्ट यो कन्टिन्युअस हो। यो एक्सनमा हामी एक्सनमा ड्युरेसन र ओरिजिनको क्वेसन, एक्सनमा ड्युरेसनको यो छ, ओरिजिनमा यो छ भनेपछि अलिकति हामीले क्वेसन गर्दाखेरि सब्जेक्ट प्लस स्टार्ट प्लस बी4 लगाउने। अब यसैलाई यो त एक्सनमा भयो। अब पोसेसनमा गर्दाखेरि हामीलाई यसमा पनि आउँछ ड्युरेसन, यसमा पनि आउँछ ओरिजिन। अब हेर्नुहोस् ड्युरेसनमा क्वेसनमा कुन टेन्सको? प्रेजेन्ट पर्फेक्ट टेन्सको के हुन्छ त? यसमा पनि हाउ लङ लाग्छ। हाउ लङ प्लस प्रेजेन्ट पर्फेक्ट हैज हैव प्लस सब्जेक्ट प्लस बी3 प्लस सब्जेक्ट। अब यो ओरिजिन पनि हामीले यही व्हेन या हाउ लङ अगो प्लस डिड प्लस सब्जेक्ट प्लस बी1 प्लस अब्जेक्ट। अब यसमा डिड प्लस सब्जेक्ट प्लस बी1 प्लस अब्जेक्ट प्लस डिड सब्जेक्ट पछि स्टार्ट गर्नु। यो क्वेसन हो। यति हामीले मेन स्ट्रक्चर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो हामीले यो जुन छ यो स्ट्रक्चरको आधारमा हामीले क्वेसन एक्जामिनेसनमा सोल्भ गर्नुपर्छ। जस्तै कि म तपाईलाई एक्जाम्पल दिन्छु। जस्तै कि he learns English।
एउटा इक्जाम्पल छ। अब यहाँ हेर्नुहोस्, हामीले बनाउँछौँ क्वेसन। यो फर्स्ट अफ अल व्हाट आई हेभ टु फाइन्ड आउट कि के हो यो, एक्सन हो कि पोजिसन हो। एक्सन हो भने एक्सनको प्याटर्न लगाएर बनाउने, पोजिसन हो भने पोजिसनको एक्सन प्याटर्न लगाएर बनाउने। भनेपछि यहाँ के छ त, यो लर्न सिक्ने, सिक्ने काम। एक्सन छ कि छैन, एक्सन सिक्ने काम भइरहेको छ। सिक्नु भनेको त केही काम भइरहेको छ नि, जस्तै कि ड्राइभिङ, वाकिङ, लर्निङ, हैन, राइटिङ, लेख्ने काम भइरहेको छ नि, एक्सन छ नि, यहाँ काम छ। त्यसको लागि हामीले के युज गर्नुपर्छ भन्दाखेरि यहाँ एक्सन हो। एक्सन हो भने अब हामी क्वेसन बनाउँदाखेरि, क्वेसन ड्युरेसनको क्वेसन बनाउँदाखेरि हामीले कसरी बनाउनुपर्छ भन्दाखेरि हाउ लङ have you been learning English? अब क्वेसन हेर्नु होला, क्वेसन या हीले सुरु भएको हुन्छ या सीले सुरु भएको हुन्छ, जे भए पनि क्वेसन गर्दाखेरि यू को प्रयोग गर्नु होला। अब यसै हेर्नुहोस्, यसमा पनि अर्को। अब यो एक्सन हो, एक्सनको ड्युरेसनको त क्वेसन बनाउनु भयो। अब एक ओरिजिनमा when did you start learning English? अब when did you start प्लस बिफोर भर्बमा त्यो जे छ लर्निङको या यसको लर्निङ दिएर राख्नु होला। त्यसपछि अब्जेक्ट यो पत्ता लगाउनु। यसले हामी बुझ्यौँ यो हामी के फाइन्ड आउट गर्नु सबैभन्दा पहिले कि कुन एक्सन हो र कि पोजिसन हो। एक्सन हो भने एक्सनको मा जुन ड्युरेसन ओरिजिन हुन्छ त्यसको प्याटर्न लगाएर बनाउने, पोजिसन हो भने ड्युरेसन एक्सनको ओरिजिनको प्याटर्न लगाएर बनाउने। अब जस्तै कि म भन्छु आई हेभ, तपाईको क्वेसनै छ, म देखाउँछु तपाईको क्वेसनै छ। दिएको छ क्वेसनमा कि क्वेसन तपाईहरुको एउटा म पोजिसनको दिन्छु। म यहाँ दिएको छ कि जस्तै सपोज मानौं आई हेभ a dog. I have a dog. मेरो एउटा कुकुर छ, मसँग एउटा कुकुर छ भन्ने सेन्समा। मैले अघि पनि भनेको थिएँ कि पोजिसनमा छ र छन् भन्ने सेन्समा आयो भने यहाँ त काम भइरहेको छैन मसँग। या जस्तै कि आई एम इन्गेज्ड, म बेस छु, इन्गेज छु, काम त भइरहेको छैन। भनेपछि यो केमा पढ्यो त, पोजिसन। अब यसको ड्युरेसन के क्वेसन हेर्नुहोस्, यहाँ दिएको छ कि हाउ लङ have you had a dog? You don't, yeah. I have a dog. How long have you? Subject plus has have, subject has have plus subject plus B3 plus subject. अब यसरी हामीले ओरिजिन बनाउनु पर्यो भने ओरिजिन के स्ट्रक्चर के छ, त्यसको ओरिजिन के छ स्ट्रक्चर कि when did you have a dog? यो क्वेसन यसरी हामी तर जस्ट इक्जाम्पल। तर हामी अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा टाइम पिरियड दिएको छ। इक्जाम्पल मैले हेर्नु होला, टाइम पिरियड दिएको छ। जस्तै कि अब यो ड्युरेसन छ, तपाईहरुले म यहाँ ड्युरेसन छ ल मैले टाइम भन्दाखेरि मैले यहाँ यसमा के स्टडी गर्छु भने पोइन्ट अफ टाइम एन्ड पिरियड अफ टाइम भनेपछि अब यो point of time, period of time।
दुईटा र यसमा हामीले पढ्ने यसमा आज हामी के डिस्कस गर्छौँ ड्युरेसन र ओरिजिन। अब यसमा पोइन्ट अफ टाइममा यसमा के हुन्छ युज त यसमा सिन्स हुन्छ, यसमा फोर हुन्छ, ओरिजिनमा इन हुन्छ, यसमा अगो हुन्छ। अब हेर्नुहोस् यहाँ दिएको छ। अब यसमा हामीलाई यो पोइन्ट अफ टाइममा ड्युरेसनमा सिन्स, पिरियड अफ टाइममा फोर, ओरिजिनमा इन र अगोको प्रयोग गर्ने। अब यहाँ क्वेसन दिएको छ, हेर्नु होला यहाँ दिएको छ क्वेसन कि दिएको छ I am writing a novel. I am writing a novel July. July दिएको छ। I am writing a novel. यहाँ त काम भइरहेको छ, एक्सन त छैन, काम त भइरहेको छ, समथिङ इज बी डन। अब के भइरहेको छ? आई एम राइटिङ, म नोभेल लेखिरहेको छु, काम भइरहेको छ भनेपछि अब हामी यसलाई बनाउँदाखेरि हामी के बनाउँछौँ त? एज फर एक्जाम्पल मान्छे जस्तो हामी गर्ने हो भनेपछि यो त काम भइरहेको छ भने एक्सन भयो। एक्सनको ड्युरेसनको क्वेसन के छ? How long have you been writing a novel? यो एक्सनको ड्युरेसन। ओरिजिनमा के छ? अब यहाँ छ नि, अब यो दिएको छ। अब क्वेसन गर्नु हो भने के हुन्छ? यहाँ हामी क्वेसन गर्ने भने टाइम तोक्नुपर्छ। अब यहाँ अर्कै एउटा छुट्टी हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा जुन क्वेसन हो हामी यसरी बनायो भने टाइम पिरियडमा भनेपछि हामीले के बुझ्नुपर्छ? हाउ लङ हेभ यु बीन राइटिङ अ नोभल भनेपछि आई हेभ बीन writing a novel। अब यो के हो त? ड्युरेसनमा छ र टाइम जुलाई। जस्तै कि हामी ड्युरेसन भन्नाले के पोइन्ट अफ टाइम भन्नाले चाहिँ फिक्स पोइन्ट हुन्छ, फिक्स टाइम हुन्छ एउटा। जस्तै कि द वर्ड क्यानट बी चेन्ज एभ्री क्वार्टर। जस्तै कि अब सन्डे हप्तामा एक हप्तामा एउटा सन्डे आउँछ, महिनामा एउटा जनवरी हुन्छ, वैशाख हुन्छ हैन। जस्तै कि सिन्स मर्निङ धेरै हुँदैन। जुन हामी ड्युरेसन भनेको चाहिँ यो पोइन्ट अफ टाइम भनेको चाहिँ फिक्स हुन्छ। त्यसले हामी यो के हुन्छ? जस्तै कि अब फिक्स भनेपछि ड्युरेसन भनेको जस्तै कि 2 घण्टा भनेपछि कुन 2 घण्टा? 12 देखि 2 कि 2 देखि 4 कि 4 देखि 6 कि फिक्स टाइम हुँदैन। जस्तै दिनहरू, महिनाहरू, वर्षहरू हैन, हप्ताहरू, यो भनेको तपाईको पिरियड अफ टाइममा जान्छ। र यो ड्युरेसन यो पोइन्ट अफ टाइम भनेको फिक्स टाइम। जस्तै सिन्स मर्निङ एन्ड मर्निङ धेरै मर्निङहरू त हुँदैन हैन, जनवरीहरू त हुँदैन, सन्डेजहरू त हुँदैन। सिन्स आई वाज बर्न मान्छे एक दुई जन्मिन्छ, पटक जन्मिँदैन। त्यसकारण आई हेभ बिन राइटिङ अ नोभेल। अब यो के हो त? यो ड्युरेसनमा पोइन्ट अफ टाइम त के लाग्छ? सिन्स लाग्छ। यहाँ सिन्स लगाउनुहोस्, सिन्स जुलाई। अब यहाँ हेर्नुहोस् दुईटा कुरा हामीले यहाँ टाइम पिरियड आउट गर्दाखेरि अब यस्तै तपाईँको इक्जाम त्यो क्वेसनमा दिएको छ। जस्तै कि अब यहाँ क्वेसन दिएको छ सी टु ए अनि फेरि ए भन्छ। त यो मेनली तपाईँको ड्युरेसनमा पर्छ। हामी गर्दाखेरि
र यो केमा पर्छ त ओरिजिनमा पर्छ। यो बनाउँदा यो ड्युरेसनको भयो। अब यो ओरिजिनमा पर्छ। यो अब ओरिजिन बनाउने यसको क्वेसन हामी यहाँ पनि लगाउनुपर्छ। अब यो एक्सन हो भने अब यो के भन्छ यहाँ लेख्नु पर्छ हामीलाई। के लेख्ने when did। अब यहाँ हामीले दिँदाखेरि अब यहाँ यो दियो हामी यहाँ आए भए पनि हिसी भए पनि जे भए पनि तर यहाँ हामी हिसीको प्रयोग गर्छौँ। when did he start writing a novel। किनभने ओरिजिनको क्वेसन दिने, किनभने एक्सनको ओरिजिनको दिने। यहाँ ड्युरेसनको दियो र यहाँ सीले एलाई सोध्छ के को कसको बारेमा बी को बारेमा। एले भन्छ हाउ लङ हैव यु राइटिङ इट कति यो समयदेखि कहिलेदेखि लेखिरहेको छ। यसले भन्छ म जुलाईदेखि लेखिरहेको छु भनेपछि अब सीले एलाई यो एलाई सोध्छ कसको बारेमा यो बी को बारेमा। अनि फेरि एले एन्सर दिन्छ। सीले सोध्छ कसलाई एलाई के को बारेमा बी को बारेमा अनि बीले एन्सर दिन्छ। अनि यो एक्सन थियो ड्युरेसनको प्याटर्न लगाएर यहाँ क्वेसन भयो। अब ओरिजिन हो भने यहाँ गर्ने यो प्याटर्न लगाएर अनि भन्छ when did he start writing a novel। अनि भन्छ अहिले he started writing a novel। अब यो ओरिजिनमा छ पोइन्ट अफ टाइम त के लाग्छ इन जुलाई। यस्तै हामी क्वेसन दिएको हामी गर्न सक्छौँ, गल्ती हुँदैन। र यस्ता धेरै क्वेसनहरू तपाईँहरूको यो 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 वर्ल्ड इज वर्ल्डमा दिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर बनाउँदाखेरि यदि क्वेसन दुईटैमा ड्युरेसन र ओरिजिन दुईटैमा भनेको छ भने जस्तै कि वेन लगाएर हाउ लङ एगो या वेन अथवा हाउ लङ दुईटै लगाएर वेन र हाउ लङ पनि या हाउ लङ एगो र हाउ लङ पनि लगाएर क्वेसन बनाउनु भनेको छ भने दुईटा प्याटर्न युज गर्ने। यदि मात्रै हाउ लङ म्याक्सिमम क्वेसनहरू हाउ लङमै सोधेको छ त्यसकारण हामी हाउ लङको प्रयोग गर्दाखेरि पनि यहाँ छ यहाँ पनि हाउ लङ छ यहाँ पनि हाउ लङ छ। युज गर्दाखेरि फर्स्ट अफ अल व्हाट वी हैव टु फाइन्ड आउट एक्सन हो कि पोसेसन। एक्सन हो भने यो क्वेसन यो स्ट्रक्चर लगाएर बनाइदिने, पोसेसन हो भने यो लगाएर बनाइदिने। दुईटै भनेको छ भने दुईटा प्याटर्न छ ड्युरेसनको ओरिजिनको पनि। तर के पत्ता लगाउनु पर्छ भने एक्सन कहाँ भइरहेको छ कि छ र छन् भने सेन्समा छ र छन् भने सेन्समा छ भने ड्युरेसन र ओरिजिनको यो स्ट्रक्चर लगाएर बनाउने। हाउ लङ मात्रै भनेको छ भने हाउ लङ मात्रै लगाएर बनाउने। यदि दुईटा भनेको छ भने जस्तै क्वेसन त्यसलाई इक्जाममा दिन सक्छ तपाईँहरूको when and how long। यस्तो किसिमको क्वेसन दिएको छ भने त दुईटा बनाउनु पर्यो। त्यो बनाउनु भन्दा पहिले व्हाट वी हैव टु फाइन्ड आउट के पत्ता लगाउने एक्सन हो कि पोसेसन हो। एक्सन हो भने दुईटा स्ट्रक्चर लगाएर बनाउने, पोसेसन हो भने दुईटा लगाएर बनाउने। यदि एउटै भनेको छ भने पनि हामीलाई यो एक्सन र पोसेसन फाइन्ड आउट गर्नुपर्छ। र फाइन्ड आउट गरेर हामी त्यो स्ट्रक्चर लगाएर एउटै भनेको छ भने म्याक्सिमम क्वेसनहरू हलमा सोधेको छ र हल मात्रै भनेको छ भने हल मात्रै लगाएर बनाइदिन्छ। जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँको इक्जाममा सोधेको छ भनेको छ कि हेड क्वेसन आस्क क्वेसन एट फ्लाइङ सिचुएसन इज हाउ लङ भनेको छ क्वेसनमा। अब यहाँ क्वेसन दिएको छ तपाईँको कि आई एम ड्राइभिङ अ बाइक नाउडेज। आई एम ड्राइभिङ अ बाइक नाउडेज। अब हाउ लङ लगाएर मात्रै बनाउनु भन्छ भनेपछि यहाँ यो क्वेसन हाउ लङ लगाएर मात्रै क्वेसन बनाए भने हामीले फर्स्ट अफ अल के पत्ता लगाउनु पर्छ एक्सन या पोसेसन। आई एम ड्राइभिङ
यहाँ काम भइरहेको छ कि छैन, एक्सन छ कि छैन। म बाइक ड्राइभिङ गरिरहेको छु, इट मिन्स समथिङ इज रिटन भने त्यो भइरहेको छ भने काम एक्सन लगाइरहेको छ भने हामीलाई के भयो त्यो त एक्सन गरेर चाहिँ एक्सन हो। अनि एक्सनको के हुन्छ, हलो मात्रै बनेको छ, ड्युरेसन हो। अनि यहाँ क्वेसन दिएको छ, अब यो स्ट्रक्चर लगाएर है बनाइदिनु। हाउ लङ have you been driving a back? How long have you been driving a back? यति हलो मात्रै भनेपछि यति लगाएर मात्रै बनाइदिने र यो प्याटर्नको आधारमा तपाईहरु यो यति हैन तपाईहरु दिमागमा राख्नुभयो भने म्याक्सिमम क्वेशनहरु एक्जाममा गल्ती हुँदैन र बनाउन सक्नुपर्ने हुन्छ। धेरै क्वेशनहरु दिएको छ, तपाईहरु त्यो बनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ र कुनै यस्तो कन्फ्युज क्वेशनहरु तपाईहरुले फेला पर्नुभयो भने मेरो कमेन्ट बक्समा पक्कै पनि लेखेर पठाउनु होला। र भिडियो राम्रो लाग्यो भने शेयर गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला। And don't forget to subscribe to my channel so that you can get the notification of my new videos. र म अर्को यस्तै नयाँ भिडियोहरु लिएर आउने छु।